आज यस भिडियोमा चाहिँ मैले सिङ्गा सोइङ मेसिनलाई चाहिँ कसरी स्टार्ट गर्ने, कसरी उयो त्यसको फुट प्याडल खुट्टाले थिच्नेहरू कसरी चलाउँछौँ, कसरी जोड्छौँ भनेर देखाउँछु। त्योभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई स्वागत छ। अनि पहिला पनि हुनुहुन्थ्यो भने थ्याङ्क यू। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म सिलाउनेहरू कुरा अरू पनि कुरा लिएर आइरहेको हुन्छु। यस भिडियो चाहिँ खासै मैले एकजना मेरो युट्युबमा एकजना साथीले है फुट प्याडल कसरी अपरेट गरिन्छ भनेर चाहिँ रिक्वेस्ट जस्तै अब सोध्नु भएको थियो। त्यो भएर यो भिडियोलाई लिएर आएको छु मैले। यो चाहिँ सिङ्गा सोइङ मेसिन हो है। यो चाहिँ बिजुलीबाट चल्ने हो, जुन हाम्रो पहिला नेपालमा हुँदा पनि पहिला म चाहिँ नेपालमा हुर्केको कारणले नेपाल भन्न आउँछ कति है। त्यहाँ मैले चाहिँ अर्को हुन्छ नि कलवाला खालको पनि चलाउँथेँ मैले मेरो फ्यामिलीमा चाहिँ बिजनेस भएको कारणले चाहिँ मैले त्यसरी नै चलाउन सिकेको मैले है। अनि यहाँ चाहिँ अब युएसमा चाहिँ त्यो चल्दैन है। युएस अरू अस्ट्रेलियातिर पनि सायद यही होला। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लाइनबाट जोड्नुपर्छ। म लाइनदेखि जोड्नको लागि तपाईँलाई मेरो चाहिँ टेबल यस्तो छ है। तपाईँको टेबल छैन भने एड गर्न मिल्छ। म तपाईँलाई घुमाएर देखाउँछु। यो सोइङ मेसिन भयो। यसको एक साइडमा तपाईँको अर्को साइडमा हुनसक्छ, मेरोमा चाहिँ यो साइडमा छ। यो जुन छ यो चाहिँ मेसिनको कनेक्सन हो है, त्यो इलेक्ट्रिक जोड्ने। अनि इलेक्ट्रिक जोड्नुको लागि चाहिँ मसँग यो प्याडल छ, फुट प्याडल है। अनि यो चाहिँ बिजुलीमा जान्छ है, वालको कनेक्सनमा जान्छ। अनि यो खुट्टाले जति स्पिड आफूलाई मन पर्यो यसरी मैले चाहिँ सक्समा त लागेको छु है। यसरी जति आफूले सिक्ने बेलामा चाहिँ यसलाई ढिलो चलायो है, कम्ती चलायो यसरी जाने है। यसरी यो जति फुल गऱ्यो भने यो स्पिड जान्छ, यो फुल थिच्यो भने है। अनि सिक्दा चाहिँ कम्ती कम्ती है, यसो गर्दै गर्दै सिक्ने। अनि यो फुट प्याडलमा चाहिँ खासै यो भित्रबाट चाहिँ केही पनि हुँदैन, प्लेन हुन्छ। तर मैले चाहिँ यहाँ केही कुराहरू टाँसेको छु, किन भन्दाखेरि यो फुट प्याडल चाहिँ प्रायः जस्तो यस्तो गरेको बेलामा सरिरहने हुन्छ होइन। त्यो भएर यो मुनि टालेपछि चाहिँ यस्तो केही अब अडिने कुराहरू टालेपछि चाहिँ यो सर्दैन। त्यो भएर मैले आफ्नै बुद्धि लगाएको छु। यदि तपाईँसँग जस्तै काउलीहरू किन्दाखेरि होइन, रायो सागहरू किन्दाखेरि एउटा लाबर अलिक ठुलो खालको लाबर हुन्छ बान्ने हो, त्यस्तो छ भने पनि त्यसले 2-3 फन्को लगायो भने पनि त्यसले पनि हेल्प गर्छ है। अर्को आइडिया चाहिँ यो। अनि यो चाहिँ हाम्रो मेसिनमा अघि मैले देखाएको जेकमा जाने हो। तपाईँले देख्नुभयो 3टा होइन, यो सेपमा अब यसमा कनेक्सन गर्ने है त। यसलाई यसरी कनेक्ट भयो। अनि यो अर्को तार चाहिँ बिजुलीमा वालमा लाने, यो चाहिँ वालमा है। मैले वालमा पनि कनेक्ट गरिसकेँ। अब यसलाई चाहिँ मेरो टेबलमा सिधै हालौँ। टेबलमा हाल्नुभन्दा अगाडि चाहिँ यो अप्ठ्यारो हुन्छ सिधै हाल्दाखेरि। म यो खोलेर यसलाई उचालेर फेरि हाल्छु है त। यसलाई चाहिँ मैले यहाँको एउटा सानो कभर निकालेँ। अब यसलाई चाहिँ मेरो टेबलमा चाहिँ कसरी हाल्छु भन्दाखेरि यहाँ तपाईँले एउटा दुलो देख्नुहुन्छ, यो मुनिबाट छिराउनुपर्छ यहाँबाट है। यदि तपाईँको टेबल यस्तो छैन भने केही पनि गर्नु पर्दैन, सिधै मेसिनमा लाउने अनि त्यस पछाडि राखेर चलाउने। मैले यहाँनिर छिराइसकेको छु यो। अब यसलाई चाहिँ अघि मैले देखाएअनुसारले यहाँबाट कनेक्ट गर्ने। यहाँ बिजुली बल्यो लाइट है। अब अर्को स्टेप चाहिँ मेरो चाहिँ तपाईँकोमा नहुनसक्छ होइन। यो यसरी लगाइदिएँ। चलाउनलाई रेडी भएको छ। यो छैन भने चाहिँ यो छिर्ने डर हुन्छ, अप्ठ्यारो हुन्छ होइन। चलाउन रेडी भएछ। अब म पाइडल चलाएर पनि तपाईँलाई देखाउने छु। मैले यसमा चाहिँ फुट प्याडलहरू जोडेर यहाँको अफ अन गरेर तपाईँले लाइट फेरि देख्नुहुन्छ, अन अफ पछाडि छ यो। फेरि म अहिले फेरि पनि देखाउने छु है। यो अन गरेपछि चल्छ। अन गरेर मैले सिलाउनु रेडी बनाएँ। तर मैले धागो लगाएर देखाइनँ। यदि तपाईँ कसरी यो धागोहरू लाइन्छ भनेर अब चाहनुहुन्छ भने चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले धागो मजाले कसरी लाइन्छ, कसरी बबिन केस अपलोड लगाउने भनेर देखाएको छु, त्यसमा हेर्नु होला। अथवा म तल लिङ्क त्यसको प्लेलिस्टको लिङ्क पनि लगाइदिने छु है। अनि यो चलाउनुको लागि चाहिँ तपाईँले यदि बिगिनर हुनुहुन्छ भने त्यो पाइडल चाहिँ एकदम स्पिड नगर्ने है। पाइडल चाहिँ एकदम बिस्तारा हल्का पाराले थिच्ने। यसरी मेरो सियोको टुप्पा उयो भएको रहेछ है, दोब्रेको रहेछ त्यो के सिलाउँदाखेरि। यसरी बिस्तारा चलाउने यसरी। अनि तपाईँ यो पाइडल म तपाईँलाई फेरि देखाउँछु है। यसरी स्पिड कुदाउनु छ भने यसलाई स्पिड कुदाउने यसरी थिच्ने।
रोक्नु छ भने बिस्तारै पारेर निकाल्ने यी सक्यो है। अनि स्पिड चाहिँ तपाईँ कतिको स्पिड सक्नुहुन्छ त्यही अनुसारले गर्ने, यसो गर्ने है। यसरी नै सिक्ने। ब्यालेन्स गर्नु लागि तपाईँले पुरानो कपडा लिएर गरिराख्नु सक्नुहुन्छ है। कपडाहरू ल्याएर अनि कपडा लिँदाखेरि चाहिँ अलिक कटन टाइपको कपडा लिएको राम्रो हो। किन भन्दाखेरि अलिक पोलिस्टर अथवा चिप्लो कपडा अथवा नेटको कपडा तन्किने स्ट्रेच फ्याब्रिकहरू हो भने चाहिँ अलिकति सिलाउनु अप्ठ्यारो हुन्छ। त्यो भएर तपाईँ पोलिस्टरको कपडा नलिनु होला है। कटनको अलिक बाक्लो खालको है। यसरी नै बिस्तारै थिच्ने। यसरी सुन्नुभयो नि साउन्ड है। यो बिस्तारै थिच्दा अलिक ढिलो चल्छ, स्पिड मजाले थिच्दा धेर चल्छ। हेर्नुहोस् है अब फेरि स्पिड गरेँ मैले, अलिक ढिलो गरेँ यी ढिलो स्पिड यसरी नै चलाउने है त यो फुट प्याडल चाहिँ। अनि यसको लागि फेरि पनि म भन्छु तपाईँलाई, फेरि पनि देखाउँछु। फुट प्याडल मेरो यहाँनिर कनेक्सन यहाँनिर छ। यहाँ अहिले मैले तान्दा निस्क्यो है। यहाँनिर हो यसको, यो लामो भयो। अनि अन अफ गर्ने यहाँनिर छ। यहाँनिर यो चाहिँ अन अफ अन अफ। अनि तपाईँको यो स्यो तल माथि गर्नु पर्यो भने यो हो है। यो मैले अर्को पहिलाको भिडियोमा पनि देखाएको छु। मलाई लाग्छ मैले यो आजको पार्ट यो भनौँ कसरी यो फुट प्याडल कसरी चलाउने भनेर कभर गरेँ जस्तो लाग्छ है। अनि ट्राई गर्नुहोस्। अनि साथ सोध्नु भएकोमा स्पेसली तपाईँलाई थ्याङ्क यू है। अनि फेरि आउने भिडियोमा भेटौँ। थ्याङ्क यू, बाई बाई।